हे गाइस नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ आज चाहिँ म 5 बजी बिहान उठे निन्द्रै लागेन अनि त्यसो बाहिर कस्तो हुन्छ भनेर हेर्नु गएको अन्त हेरेर एकछिन हेरेँ अन्त हल्दी र पानी पनि खाएँ म बिहान अन्त त्यसपछि मैले सोच्दै बसेँ के पकाउनु भनेर अन्त मैले आज चाहिँ आलु परोठा बनाएँ आलु परोठा र दही छ अन्त अचार दिदीको लागि अन्त पहिला चाहिँ मैले आलु बोइल गरेँ अन्त त्यसपछि चाहिँ मैले तिनवटा चारवटा गार्लिक लिएको थिएँ त्यसलाई फाइन चप गरेँ अन्त फाइन चप गरेर बोलमा राखेँ त्यसपछि चाहिँ मैले रेड अनियन्सलाई पनि फाइन चप गरेँ अन्त त्यसलाई पनि मैले बोलमा राखेँ किनभने म तिनवटा चारवटा मात्रै परोठा बनाउँछु मेरो र दिदीको लागि मात्रै त्यसपछि मैले हामीलाई त पिरो मनपर्छ त्यसै कारण मैले रेड चिल्ली पनि दुईवटा काटेर त्यसलाई पनि फाइन चप गरिवरी बोलमा राखेँ त्यसपछि जिन्जर पनि हालेँ मैले सानोबाट स्लाइस थियो अन्त त्यसलाई मैले पनि फाइन चप गरेँ होइन अन्त सबै कुरा हालिसकेर चाहिँ मैले त्यहाँबाट उसिनेको आलुलाई चाहिँ त्यसपछि उसिनेको आलुलाई चाहिँ मैले ग्रेटरमा ग्रेट गरेँ अन्त ग्रेट गरिसकेर चाहिँ मैले नुन स्वाद अनुसार होइन अन्त ब्ल्याक पेपर पनि हालेँ मैले अलिकति ब्ल्याक पेपर अलिकति हालेर अन्त हल्दी पनि अलिकति हालेँ अन्त सिलान्ट्रो हालेर चाहिँ मजाले मिक्स गरेँ त्यसलाई मिक्स गरेर चाहिँ अन्त त्यसपछि रोटी चाहिँ मैले आटा चाहिँ हिजैको त्यो मैले उयो रोटी बनाएको थिएँ त्यहीँ आटा थियो त्यसमा नै मैले बेलेर चाहिँ मैले सेक्नु थालेँ बेलिसकेँ बेसी गोलो चाहिँ भएन टेढो मेरो भयो होइन त्यसपछि चाहिँ मैले बटर घिउ ल्याएर घिउ लाउँदै लाउँदै सेकेँ अन्त अलिकति टाइम लो फ्लेममा मैले मजाले पकाएँ अन्त पकाएपछि चाहिँ अन्त दुईपट्टि घिउ लाउँदै पल्टाउँदै पकाएँ त्यसपछि चाहिँ मैले यसलाई काटेर चाहिँ दिदीको लागि काटेँ अन्त घिउ लाउँदै लाउँदै सेक अलिकति टाइम लाग्छ होइन 5-6 मिनट जस्तो लाग्छ लो हिटमा पकाउँदाखेरि त्यसपछि मैले योगर्टमा र हाम्रो त्यो बटलको पिकल थियो चिल्लीज र मिक्स भेज त्योसँग अन्त गाकामोले बनाएको थिएँ त्योसँग सर्भ गरेँ